Hello everyone guys, welcome back to my another new vlog. स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आजको मौसम देख्न सक्नुहुन्छ तपाईहरु। कुइरोले पुरै ढाकिएको छ। केही पनि देखिरहेको छैन, बाटो भन्न अलि मिल्दैन तर बाटो चाहिँ देखियो। कुइरो चाहिँ लास्टै लागेको छ हैन। अनि म चाहिँ हिडिसकेको छु मेरो ड्युटी तर्फ। कति जाडो। छ्या आँखाबाट आँसु आइसक्यो। आँखा बे चिसो भएर नि त। अनि सरर अब चिया खाएर निस्केको। मुक्ति त भयो यार गुलियाउन पर्ने ठाउँमा। अनि म चाहिँ जाँदैछु। सायद मेरो बाटोमा म एकजना सब्सक्राइबर भेटिरहेको छु मैले। मलाई भेट्न आउँदैन। क्यामेरा राम्रो भाइ त राम्रो होइन। एकजना ब्युटिफुल लेडी स्कुटरमा जाँदै हुनुहुन्छ। काम आई लभ यु। कहाँ हिँड्छ त फेरि? दुध चल निकाल। चिसो मजा आयो क्या जाडो। कता हिँड्छु यता? के बुङ्गुरको दुध लिने हिँडिस्? ल साथीहरू त्यहाँ देख्नु, त्यहाँ बुङ्गुरको उसले देखाइरह। त्यहाँ उसले नै ल भाइ मलाई ढिला भइसक्यो। म गएँ। म चाहिँ अहिले लागिसकेको छु। लागि जाडो बढिरहेको छ गाइस होटलतिर है। जाडो चाहिँ बढ्दै गइरहेको छ, माथि पुगिरहेको छ है। अनि अरू के कुरा गर्नु, यस्तै छ। एउटा सब्सक्राइबर हेरिरहेको हो त देखिया हैनस् यार। तर त्यो अलि जुम भएन के। गएँ मेरो बाटोदेखि फ्यान छन् यस्तो। मलाई मदेखि हाई गर्छन्। बस गाइज म चाहिँ अलि एकैछिनमा भेट्नेवाला छु भाइ। सो अलराइट गाइज, हाम्रो चाहिँ अब म चाहिँ यहाँ फेरि ड्युटी सकेर घर जाँदैछु। अनि म चाहिँ मोमो खान आइरहेको छु। मोमो, झोल मोमो। यहाँ हाम्रो झोल मोमो आइसकेको छ अनि बन्दैछ यहाँनिर चाहिँ। यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ। दाजु प्लिज यता हेरिदिनु न एकचोटि। तपाईँ जस्तो ह्यान्डसम मान्छे मलाई अहिलेसम्म देखेको थिएन। ल आयो मोमो आयो। मेरो चाहिँ झोल मोमो आयो होइन। धेरै नहाल्नु भयो, म चटनी खाँदिनँ। झोल मोमो चाहिँ आइसकेको छ अनि हामी चाहिँ अब खानेवाला छौँ। फर्स्ट बाइट हान्दैछु ल है। यता नदेखाउनु है, यता नदेखाउनु। यताबाट खिच्नु कि यताबाट देखियो नि, राम्रो आयो नि। सो गाइज म चाहिँ मोमो खाँदैछु अनि क्यामराम्यान पाइसकेको छु मैले। 30,000 स्यालेरी दिएर क्यामराम्यान राखेको छु भर्खरै ठाउँको ठाउँ अन द स्पोट। पहिला म झोल चाख्छु है त। खाएँ ल। मिठो नभए मिठो भन्नु है। नमिठो हुने त कुरै छैन। मजा आएन। आउँछ हामी सधैँ खाने ठाउँ यही हो। हामी सधैँ यहीँ लोर्छमा आएर मोमोजको यहाँ चाहिँ चिल्लो मोमो छ। यो आइटम पाइन्छ। हो क्या मोमो खाएँ ल। ल बस्छ अङ्कल, ल आउनुहोस्। वाउ नाइस। मजा आयो। देख्न सक्नुहुन्छ गाइस, यहाँ यत्रो ठुलो रोक्टालो परेर अहिले चाहिँ मोमो खाइरहेको छु। अनि यता चाहिँ मेरो प्यारी बहिनी। यिनी मेरो बहिनी हुन्। प्यारी बहिनी, एकदमै प्यारी। 5 पैसाको बेहोरा नभएकी बहिनी। ए ओ बेहोरा भयो कि। ल धेरै नहाँस। खाऊ लोरा के नहाँस धेरै। हामी दुईजना मिलेर मोमो खान आएको। मिठो एकदमै। देख्न सक्नुहुन्छ यहाँ भिड छ एकदमै। हामी चाहिँ अनि के छ त, कस्तो चलिरहेको छ त व्यापार? ठिकठाक टाइम पास। मैले तपाईँको यो प्रचार गरिदिएँ। अब पैसा निकाल्नुहोस् 10,000, धेरै पर्दैन। बुझ्नु हो?
10 मिनट मगाइ न 10 मिनट होइन म 1 घन्टा नि गरिदिन्छु अब 1 घन्टाको त्यो 10,000 को हिसाबले दिनु है त कस्तो छ बहिनी खाऊ न खाऊ मिठो हो तिमी त खानामा त 1 नम्बर के हो के रे खाऊ लो र तिम्रो छ दिन लुट्न सके लुट कान्छ नेपालमै छ छुट साथीहरु मेरो बाइट खाएर एकदमै मजा आइरहेको म चाहिँ अहिले आइसकेको छु चटपटे खाना चटपटे देख्न सक्नुहुन्छ यहाँ चटपटे आज त पार्टी भइरहेको छ चटपटे खाना आइसकेको छु म चटपटे खाएर घर जान्छु सुत्छु गुवाए हक्छु मुक्छु हल्का रमाइलो हामी चाहिँ चटपटे खाएर चाहिँ घर जानेवाला छौँ अब चाहिँ होइन उहाँ पछाडि मान्छेहरू हुनुहुन्छ उहाँ त्यो मेरो बिग फ्यान हो त्यो पछाडि बसेको त्यो सुड्डी केटी हो त्यो सुड्डी आऊ खाना आऊ नातिनी आऊ क्या आऊ यतै खाएर जाऊले क्या आऊ अब चाहिँ म खाना गइरहेको छु बहिनी तिमी पनि देख्यौ न त अब प्यारी बहिनी आऊ मेरो कान्छी बहिनी सबभन्दा सानी फोची कान्छी बेहोरा सक्यो कि बहिनी फेरि नाटक नगर्नु आइकन अलि म मुन्टिने त बहिनी खाना चाहिँ यत्रो गाँस गरेर खाने नाटक पारेर मुख चाहिँ ढाक्ने तो वैसा नहीं है ना कि मैं तुमको देखना नहीं चाहता गाम सो गाइज अहिले चाहिँ म घर आइसकेको छु बजार पसियो मोमो खाइयो त्यसपछि चटपटे खाइयो अनि चाहिँ म अहिले घर आइसकेको छु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला नयाँ आउनु जति भ्युअर्सहरुले सब्स्क्राइब गर्नु होला अनि लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु Bye bye. Good night. Love you.